ओके, आज हामी ग्राभिटेसनको बारेमा र सबै हैन यति यो ग्राभिटेसनल फोर्स, त्यस्तै गरिकन न्यूटन्स ल अफ ग्राभिटेसन, अनि एक्सेलरेसन ड्यू टु ग्राभिटी हैन, यसको भेरिएसन ड्यू टु हाइट एन्ड डेप्थ, त्यस्तै गरिकन ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, यो बेसिक हाम्रो यो 5 वटा पोइन्ट्सको बारेमा चाहिँ आज कुरा गर्छौँ हामी। ठिक छ। अब अलिकति म के गर्छु भन्दाखेरि यो फिजिक्सलाई चाहिँ अलिकति कसरी पढ्ने अथवा त्यसमा आउने सर्ट क्वेसन्स हैन, न्युमेरिकल क्वेसन्स, लङ एन्सर क्वेसन्सहरू आउँछ, डिफ्रेन्ट हैन वेटेजहरू क्यारी हुन्छ तिनीहरूले हैन। अब हो त्यो क्वेसन्सहरू सबैलाई चाहिँ पढ्ने एउटा के फर्मेट होला, के फर्मुला होला भन्ने टाइपको कुराहरू हुन्छ। त्यसलाई हामी के गरौँ भन्दाखेरि मैले एउटा समराइज फर्ममा लेखेको छु। जस्तो जुनसुकै फिजिक्सको जुनसुकै टपिक्स हामीले चुज गऱ्यौँ भने त्यसभित्र हामीले यी कुराहरू खोज्ने प्रयास गर्ने हो। ठिक छ। त्यसको कन्सेप्ट हुनसक्छ अथवा डेफिनेसन हुनसक्छ, त्यो हामीलाई चाहिन्छ के हो त्यो आइडेन्टिफाई गर्ने। त्यस पछाडि त्यसको म्याथमेटिकल एक्सप्रेसनहरू हैन, कुनै इक्वेसन्सहरू हुन्छ, त्यो इक्वेसन्सहरू, अनि त्यो इक्वेसन्सलाई कसरी डेरिभेसन गर्ने हैन, र त्यो इक्वेसनलाई डेरिभेसन गर्ने क्रममा हामीले केही फिगरहरू बनाउँछौँ र त्यसको एक्सप्लेनेसनहरू गर्छौँ हैन। अनि त्यस्तै गरिकन त्यो कुनै पनि म्याथमेटिकल एक्सप्रेसन अथवा फिजिकल फेनोमेननको के हुन्छ त सिग्निफिकेन्स अथवा इम्पोर्टेन्स युज हुनसक्छ, त्यो के हो भनेर थिङ्किङ गर्ने। अनि फाइनल्ली हामी के गर्छौँ भन्दाखेरि सबै कुराहरू बुझिसकेपछि हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नुपर्छ हैन। त्यसको लागि के गर्छौँ, यो म्याथमेटिकल एक्सप्रेसनको युज गरेर हामी हैन के हुन्छ त प्रब्लम्सहरूको क्याल्कुलेसन्सहरू गर्छौँ है। ल यति कुरालाई चाहिँ के गर्ने भन्दाखेरि यो कपीको कुनै साइडमा लेखेर राख्ने र हामी यो फिजिक्सको पढ्ने क्रममा हैन यो कुरालाई के गर्ने भन्दाखेरि एड्रेस गर्ने कोसिस गरेपछि गर्नुपर्छ हामीले। ठिक छ। त्यो भयो भने हामीलाई एकदमै सजिलो हुन्छ के पढ्नलाई। ठिक छ, एकदमै सजिलो हुन्छ। त्यसलाई यो कुराहरूलाई चाहिँ ध्यान दिँदै हामी के गर्छौँ भन्दाखेरि यो फिजिक्सको हरेक पोइन्ट्सहरूलाई पढ्ने प्रयास गर्छौँ। ठिक छ। ल अब हामी सुरु गरौँ। त यो ग्राभिटेसनल फोर्स, त यो ग्राभिटेसनल फोर्सको केही नेचर्सहरूको बारेमा पहिलो पोइन्ट्समा हामी कुरा गर्छौँ। त सबभन्दा पहिले हामी के गर्छौँ भन्दाखेरि यो ग्राभिटेसनल फोर्स भनेको अलवेज एट्र्याक्टिभ इन नेचर हुन्छ हैन। एट्र्याक्टिभ यो के हुन्छ भन्दाखेरि यो एट्र्याक्टिभ फोर्स हुन्छ। ठिक छ। कुनै दुईटा अब्जेक्ट बीच लाग्ने ग्राभिटेसनल फोर्स त्यो अलवेज के हुन्छ त एट्र्याक्टिभ इन नेचर हुन्छ है। यहाँ रिपल्सन भन्ने कुरै हुँदैन। ग्राभिटीले के गर्छ भन्दाखेरि दुईटा अब्जेक्टलाई एक अर्कामा के गर्ने एट्र्याक्सन गर्ने। ठिक छ। एट्र्याक्टिभ इन नेचर हुन्छ। त्यस्तै गरिकन हामी के गर्छौँ भन्दाखेरि इट एक्ट्स बिट्विन द टु बडी फ्रम दायर के हुन्छ त भन्दाखेरि सेन्टर। हामी के गर्छौँ भन्दाखेरि यो ग्राभिटेसनल फोर्स इज अ सेन्ट्रल फोर्स भन्छौँ हामी, सेन्ट्रल फोर्स हैन। इट एक्ट्स बिट्विन द टु सेन्टर अफ द बडी हैन। यस्तो कस्तो हुन्छ भन्दाखेरि एउटा यो अब्जेक्ट यो भयो, यो अर्को अब्जेक्ट भयो भने हामी यसको सेन्टरदेखि यसको सेन्टरसम्मको यो यसरी यसको मास m1 यसको मास m2 छ भने हामी के गर्छौँ भन्दाखेरि यसको जुन डिस्टेन्स मेजर गर्नु पर्यो भने सेन्टर टु सेन्टर कनेक्सन गर्छौँ हैन। यसलाई सेन्ट्रल फोर्स भनिन्छ। अब त्यस्तै गरिकन अर्को एउटा इम्पोर्टेन्ट प्रपर्टी यसको के छ भने इट इज कन्जर्भेटिभ फोर्स हुन्छ है। यो कन्जर्भेटिभ फोर्स, अब यो कन्जर्भेटिभ फोर्स के हो यो चाहिँ हामीले बुझ्नुपर्छ। यो साह्रै इम्पोर्टेन्ट पोइन्ट छ यो। यो कन्जर्भेटिभ फोर्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो फोर्स जसले गर्ने वर्क डन एराउन्ड द क्लोज पाथ के हुन्छ जिरो हुन्छ भन्छौँ हामी। यदि कुनै फोर्स कन्जर्भेटिभ छ भने त्यसले गर्ने वर्क डन एराउन्ड द क्लोज पाथ के हुन्छ जिरो हुन्छ। त यहाँ म यसरी लेख्छु वर्क डन एराउन्ड द क्लोज पाथ जिरो हुन्छ। यसको लेखौँ त यो कन्जर्भेटिभ फोर्सको साइडमा हामी के गर्छौँ भन्दाखेरि वर्क डन हैन, वर्क डन एराउन्ड क्लोज पाथ है। यो क्लोज पाथमा चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि अलवेज जिरो हुन्छ यो। अब यसलाई अलिकति बुझ्ने पनि प्रयास गरौँ। यो वर्क डन एराउन्ड द क्लोज पाथ जिरो हुन्छ, त्यो भयो भने के हुन्छ त फोर्स कन्जर्भेटिभ हुन्छ
हैन। र हाम्रो ग्राभिटेसनल फोर्स के हो त कन्जर्भेटिभ भनिसकेपछि यसमा पनि ओर्डन एराउन्ड द क्लोज पाथ के हुने रहेछ 0 हुने रहेछ। त्यसको लागि म एउटा ग्राभिटी फोर्सको एउटा एक्जाम्पल म यहाँ गर्छु। जस्तो के मानौँ भन्दाखेरि एउटा कुनै अब्जेक्ट यहाँ छ, एउटा अब्जेक्टलाई के हुन्छ भन्दाखेरि केही सर्टेन हाइट मानौँ न यो सर्फेसदेखि हैन सर्टेन हाइट एचमा चाहिँ यो अर्थ भयो हैन। अर्थको केही हाइटमा एउटा अब्जेक्ट छ, मानौँ यो मास m गरेको अब्जेक्ट छ यो A भन्ने पोइन्टमा, यो B भन्ने पोइन्ट यहाँ भयो, दुईटा पोइन्ट हैन, दुईटा पोइन्ट लिए A र B। अब म भन्छु के भन्दाखेरि ओर्डन फ्रम A टु B, यो ओर्डन एराउन्ड द क्लोज पाथ भनेको के हो भन्दाखेरि A देखि B मा जाँदाखेरि गर्ने ओर्डन, यो ओर्डन फ्रम यो A टु B प्लस ओर्डन फ्रम अब B टु A इज इक्वल टु 0 हुनुपर्छ। ठिक छ, यो यस्तै हो। ओर्डन एराउन्ड द क्लोज पाथ भनेको यो पोइन्टदेखि त्यो पोइन्टसम्म, फेरि त्यो पोइन्टदेखि त्यो पोइन्टसम्म ओर्डन के हुनु पर्यो 0 हुनु पर्यो। त अब हामीले यहाँनिर हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि यो मास m गरेको अब्जेक्टमा कति फोर्स लाग्दो हो ड्यू टु ग्राभिटीको कारणले mg लाग्छ फोर्स। त ओर्डन कति हुन्छ? ओर्डन भनेको त हामीलाई थाहा छ फोर्स इन्टु डिस्प्लेसमेन्ट। त यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स भनेको हामीले हाइट कति लिएको छौँ h लिएको छौँ, त के हुने रहेछ mg h हुने रहेछ। यो बुझिन्छ होला है, यो ओर्डन भनेको mg h हुन्छ के यो A देखि B मा जाँदाखेरि हैन। त यतापट्टि आउँदाखेरि हामी के गर्छौँ भन्दाखेरि g को डिरेक्सन के हुन्छ टुवार्ड्स द सेन्टर अफ द अर्थ हैन, टुवार्ड्स द अर्थतिर आएकोलाई के गर्छौँ पोजिटिभ g लिन्छौँ हैन। त्यस कारणले हामी mgh भन्छौँ ओर्डन फ्रम A टु B। त्यस्तै गरिकन अब यो B बाट A मा जानु पर्यो भने के हुन्छ त, अब यताबाट मासतिर जानु पर्यो भने त्यसमा लाग्ने फोर्स त m इन्टु g नै हो हैन। ओर्डन फ्रम B टु A इज इक्वल टु mg h। तर यसमा के छ भन्दाखेरि ग्राभिटीको डिरेक्सन अहिले के छ त भन्दाखेरि अगेन्स्टमा छ हैन। र यहाँ के हुन्छ त माइनस हुन्छ। त यो कारणले गर्दा दुईटालाई जोड्यो भने के आउँछ त अल्टिमेटली यो mgh माइनस mgh हैन, यसरी mgh प्लस माइनस mgh गर्यो भने के आउँछ त 0 आउँछ हो। त्यस कारणले हामी के भन्न सक्छौँ भन्दाखेरि दिस ग्राभिटेसनल फोर्स इज कन्जर्भेटिभ इन नेचर। ठिक छ, यसको बारेमा यति नै कुरा गरौँ अहिले। यसको अर्को च्याप्टरमा डिटेलमा पढाइ हुन्छ वर्क इनर्जी भन्ने च्याप्टरमा। त यतिले काम गर्छ, यो हामीलाई धेरै पछिसम्म काम लाग्ने एउटा एक्जाम्पल भएको भएर मैले अहिले यहाँ कुरा गरिहालेँ। यो कन्जर्भेटिभ फोर्स हुन्छ भनेर हामीले जानौँ र त्यो कन्जर्भेटिभ फोर्सको कारणले के हुने रहेछ भन्दाखेरि ओर्डन एराउन्ड द क्लोज पाथ 0 हुन्छ। त्यति जाने पनि पुग्छ अहिलेलाई है त। यो अनि यो एक्जाम्पल जाने झन् राम्रो। ल ठिक छ, अब यस पछाडि अरू के भन्न सकिन्छ त यो ग्राभिटेसनल फोर्सको प्रपर्टिजको बारेमा भन्दाखेरि इट अबे द इन्भर्स स्क्वायर ल भन्छौँ हैन हामीले। इट के हुन्छ भन्दाखेरि अबे द इन्भर्स स्क्वायर ल। यो त सबैलाई थाहा छ, अभियस कुरा हो। यसको यो हामीले फोर्स यसरी लेखेको होइन 1/r², त्यही हो। त्यसैलाई के हुन्छ इट अबे द इन्भर्स स्क्वायर ल 1/r² फलो गर्छ भने हैन, स्क्वायर अफ द यो डिस्टेन्स बिट्विन सेन्टर अफ द टु बडी हुन्छ भने हैन, फोर्स यसरी प्रोपोर्सनल हुन्छ भने त्यसलाई के भन्छौँ हामी इट अबे द इन्भर्स स्क्वायर ल भन्छौँ हैन। त्यस्तै गरिकन अर्को यसको दुईटा अरू प्रपर्टीहरूमा जाउँ हामी। त्यो कस्तो हुन्छ भन्दाखेरि जस्तो इट इज इन्डिपेन्डेन्ट अन द प्रेजेन्स अफ अनदर बडी नियर बाई भन्छ क्या। जस्तो यो दुईटा अब्जेक्टको हामीले ग्राभिटेसनल फोर्स क्यालकुलेसन गर्ने हो भने यो यतापट्टि अर्को एउटा अब्जेक्ट छ भने त्यसको कारणले गर्दाखेरि यो दुईटा हामीले के गरिरहेको छौँ भन्दाखेरि दुईटा बीचको निकालिरहेको हो नि त। दुईटा बीचको निकालेको हो भने त दुईटा यसको मास हैन को प्रोडक्ट लिने हो अनि यहाँदेखि यहाँको यसको डिस्टेन्सको हैन सेन्टरदेखिको डिस्टेन्सको स्क्वायर गरेर क्यालकुलेट गर्ने हो। त्यस कारणले यो अर्को अब्जेक्टले के गर्दैन भन्दाखेरि त्यो जुन हामीले अब्जेक्टहरूको ग्राभिटेसनल फोर्स निकालिरहेको छौँ त्यसलाई इन्फ्लुएन्स गर्दैन। इट डज नट इन्फ्लुएन्स बाई अनदर बडी प्रेजेन्स नियर बाई। अर्को कुनै अब्जेक्ट नजिकै छ भने हैन त्यसले दुईटा अब्जेक्ट बीच हामीले क्यालकुलेसन गरेको ग्राभिटेसन फोर्सलाई चाहिँ असर गर्दैन। यो एउटा पोइन्ट हो हैन।
र अर्को लास्ट पोइन्ट हामी यसरी के भन्न सक्छौँ भन्दाखेरि यो ग्राभिटेसनल फोर्स चाहिँ यो इन्डिपेन्डेन्ट अन द प्रेजेन्स अफ द मिडियम भन्छ क्या। भन्न खोजेको मतलब के हुन्छ भन्दाखेरि हामीले मानौँ न यो दुईवटा मास m1 र m2 को मास होइन, हामीले ग्राभिटेसनल फोर्स मानौँ यसरी F = g होइन m1 m2 अपन r² गरेर क्याल्कुलेसन गऱ्यौँ भने यो एयरमा क्याल्कुलेसन गऱ्यौँ अनि त्यही दुईवटा अब्जेक्टलाई त्यही डिस्टेन्समा होइन पानीमा लगेर राख्यौँ भने के होला भनेर कसैले सोध्यो भने हामी के भन्नुपर्छ भन्दाखेरि इट डजन्ट डिपेन्ड्स अपन द प्रेजेन्स अफ द मिडियम। त्यो मिडियम कुन मिडियममा हामीले क्याल्कुलेसन गर्दैछौँ भन्ने कुरामा डिपेन्डेन्सी राख्दैन होइन। यहाँ कुनै मिडियमको कुरा छैन, जस्ट यहाँ के हुन्छ भन्दाखेरि दुईवटा अब्जेक्टको होइन मासको प्रोडक्ट र तिनीहरूको सेन्टरको सेपरेसनको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल यो कुरा हुन्छ। इट डजन्ट डिपेन्ड्स अपन द प्रेजेन्स अफ अनदर बडी नियर बाई एन्ड अल्सो इन्डिपेन्डेन्ट अन द मिडियम। ठिक छ, यो पोइन्ट पनि याद गर्नु पर्यो। त यस्तै यस्तै पोइन्ट्सहरू हुन्छ ग्राभिटेसनल फोर्समा, यसको प्रपर्टिजहरू हुन्छ। ठिक छ, बेसिकली के हुन्छ एट्र्याक्टिभ नेचर सबै भइहाल्यो, सेन्ट्रल फोर्स भइहाल्यो, कन्जर्भेटिभ इन नेचर, obey the inverse square law and it independent on the presence of another body nearby and medium between the objects। यति गऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि यो हामीलाई यसको प्रपर्टिजको बारेमा क्लियर हुन्छौँ। ठिक छ, र अब हामी दोस्रो पोइन्टमा मुभ गरौँ, त्यो भनेको न्युटन्स ल अफ ग्राभिटेसन। अब यसको बारेमा त खासै सबै हामी वेल नोन छौँ होइन। न्युटन्स ल अफ ग्राभिटेसनको स्टेटमेन्ट पनि थाहा छ हामीलाई। त्यसले के भन्छ भन्दाखेरि दुईवटा अब्जेक्ट होइन मास m1 र मास m2 र यिनीहरू बिचको सेन्टरदेखिको सेपरेसन r छ भने के भन्छ अरे द ग्राभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ द मास m1 एन्ड m2 एन्ड इन्भर्सली प्रोपोर्सनल के हुन्छ त स्क्वायर अफ द डिस्टेन्स फ्रम द्याट सेन्टर। यही दुईवटा कुरा हो होइन। अब यो दुईवटा कुरालाई हामी के गर्छौँ भन्दाखेरि यसरी कम्बाइन गर्छौँ F = अथवा इन्भर्सली यसरी लेखौँ होइन m1 m2 अपन r²। त यसलाई F = यसरी लेख्ने चलन छ। यो कन्स्ट्यान्ट प्रोपोर्सनालिटी कन्स्ट्यान्ट इट्स कल्ड द युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छौँ हामी। m1 m2 अपन r² गर्छौँ। यति नै कुरा हो होइन। वेल अब यो g को बारेमा अलिकति हामी कुरा गर्छौँ। g भनेको के रहेछ त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यो यसको g को भ्यालुको बारेमा जाउँ हामी। g = कति हुन्छ यो हामीलाई स्कुल लेभलमै थाहा छ यो कुरा 6.67 × 10⁻⁻11 यो SI युनिटमा है न्युटन मिटर स्क्वायर पर kg² हुँदाखेरि यो भ्यालु हुन्छ। त यसलाई CGS-मा लग्यो भने के हुन्छ भन्ने कुरा थियो, त्यो जान्नुपर्छ। त्यो हामीलाई पछि इन्ट्रान्सहरूतिर अथवा सर्ट क्वेसन्सहरूतिर त्यो कुरा सोध्न सक्छ। र सिम्पली के हुन्छ भन्दाखेरि हामी यसरी गर्छौँ 6.67 × 10⁻⁻11 छँदैछ। अब यतापट्टिको यो युनिटलाई CGS-मा कन्भर्ट गरिदेऊ न। जस्तो हामी के छ भन्दाखेरि 1 न्युटन = कति हुन्छ CGS-मा गयो भने 10⁵ होइन। मिटरको कति हुन्छ 1 मिटर = सेन्टिमिटर। केजी कति हुन्छ 1 kg = होइन ग्राममा कति हुन्छ त यति हुन्छ। त यही भ्यालुहरूलाई के गर्ने भन्दाखेरि CGS-मा हामी राखिदिउँ। वी गेट द CGS भ्यालु अफ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट होइन। त अब यहाँ के हुने भयो भन्दाखेरि यसलाई इन्टु यो न्युटनलाई कन्भर्ट गर्नु पर्यो 10⁵ डाइनले यो लेख्नु पर्यो होइन। यसलाई म मेटाइदिन्छु ल। अब त्यस पछाडि यो मिटर स्क्वायरको ठाउँमा अब यो 100। अब यसको त के गर्नु पर्यो भन्दाखेरि स्क्वायर हुनु पर्यो होइन। यसरी स्क्वायर गरेर सेन्टिमिटरको पनि स्क्वायर। त्यस्तै अब 1000 ग्राम यहाँ पनि के छ स्क्वायर छ भनेपछि 1000 होइन। यसको पर केजीमा छ है स्क्वायर। त यसलाई यस्तो गर्न सकिन्छ यो पर केजी भनेको त अपनमा हो नि त, पावर माथि लाँदा मात्रै त्यस्तो भएको। त यहाँ कति हुन्छ भन्दाखेरि 3टाको स्क्वायर यो ग्रामको पनि स्क्वायर। ल अब यसबाट आएन, यसबाट हामी गरौँ त यो कति हुने रहेछ भन्दाखेरि 6.67 × 10⁻⁻11 छँदैछ होइन। अब यो 10⁵ र यो कति हुन्छ 2 4 4 5 कति भयो
9 माइनस यो 3 छ भनेपछि स्क्वायर गर्दा 6 हैन 6। अब यो भनेको त कति हो भन्दाखेरि यो डायन सेन्टिमिटर स्क्वायर पर ग्राम स्क्वायर हो। यसैलाई हामी के भन्ने हो त सिजिएस युनिट भन्छौँ नि त। अब यहाँबाट आएन 9 मा 6 गयो भनेपछि यो कति बाँकी रहन्छ त 3 मात्रै बाँकी रहन्छ 3। अब -11 + 3 गऱ्यो भने कति आउँछ त -8 आउँछ। त्यस कारणले कति हुन्छ त -8। यो 6.67 × 10⁻⁻8 डायन सेन्टिमिटर स्क्वायर हैन पर ग्राम स्क्वायर चाहिँ के हुन्छ त यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको सिजिएस भ्यालु हुन्छ है त। ल अब त्यस पछाडि यसको अलिकति डाइमेन्सनको कुरा गर्छु भने थिएँ मैले। डाइमेन्सनको कुरा गर्छु म। डाइमेन्सनको कुरा गर्नलाई डाइमेन्सन हामीले पढिसकेको छौँ होला हैन अथवा पढ्छौँ। एकदम सजिलो छ है। त्यसमा डाइमेन्सनमा खास हामी के गर्छौँ भन्दाखेरि यो मास फन्डामेन्टल क्वान्टिटीहरू हेर्छौँ के लेन्थ र टाइम यो तीनटा बेसिकल्ली। अरूहरू पनि आउँछ अरू पनि फन्डामेन्टल क्वान्टिटीहरू छन् तर मोस्ट अफ द यो अब मेकानिक्समा त यो तीनटा हामी युज गर्छौँ। मासलाई हामी क्यापिटल यमले लेख्छौँ यसरी स्क्वायर ब्राकेटभित्र, लेन्थलाई पनि यसरी र टाइमलाई यसरी नोट गर्छौँ हैन। त अब यो इक्वेसनमा हेरौँ त हामी जी निकाल्नु पर्यो भने के गर्ने यसले यसरी क्रस यो एफ इन्टु आर स्क्वायर अपन कति हुन्छ त m1 m2 = जी हैन। अब यसको हामीले के गर्ने हो त भन्दाखेरि डाइमेन्सन निकाल्नु पर्यो भने यसरी स्क्वायर ब्राकेट अफ जी लेख्ने चलन छ है। यो भनेको के हो भन्दाखेरि डाइमेन्सन अफ जी भनेर बुझ्नुपर्छ। यति लेख्ने भने यो यसरी दियो भने कुनै एउटा क्वान्टिटीको यसरी दियो भने यो भनेको के हो भन्दाखेरि डाइमेन्सन अफ ए भनेको अटोमेटिकल्ली यो बुझ्नुपर्छ है। यो डाइमेन्सन अफ ए भनेर लेख्ने चलन छैन। जस्ट ए को डाइमेन्सन भन्नु पर्यो भने डाइमेन्सन अफ ए स्क्वायर ब्राकेटभित्र कुनै कुरा राख्यो भने हामी डाइमेन्सन अफ द्याट क्वान्टिटी भन्ने कुरा बुझ्छौँ के। त यहाँ अब डाइमेन्सन अफ जी चाहियो भने सबैको डाइमेन्सन चाहियो। अब यसरी राखे पनि भयो यतापट्टिको हरेक क्वान्टिटीको डाइमेन्सन भन्ने खोज्यो ठिक छ। यतापट्टिको डाइमेन्सन बराबर यो डाइमेन्सन त बराबर हुन्छ हैन। त अब यसको डाइमेन्सन निकाल्नलाई अब यो हरेक क्वान्टिटीको डाइमेन्सन निकाल्छौँ हामी ठिक छ। अब फोर्सको डाइमेन्सन निकाल्नु पर्यो हैन। फोर्सको के हुन्छ मास इन्टु एक्सेलरेसन हुन्छ। अब मासको त क्यापिटल एम भइ नै हाल्यो हैन यसरी गर्छौँ। त त्यस पछाडि एक्सेलरेसनको के हुन्छ मैले फोर्सको गर्दैछु सुरुमा। फोर्स = फर्मुला m × a हुन्छ भनेपछि अब यसको डाइमेन्सन के हुन्छ त भन्दाखेरि मासको त फन्डामेन्टल क्वान्टिटी भइहाल्यो यसलाई ब्रेक गर्ने परेन। आफैमा मास इज अ फन्डामेन्टल क्वान्टिटी क्यापिटल एम लेखेँ। अब एक्सेलरेसनको हामीलाई युनिट त थाहा छ नि m/s² हो। मिटर भनेपछि के हुन्छ त भन्दाखेरि त्यो त लेन्थ हो हैन। लेन्थको आयो एउटा अनि त्यस पछाडि पर सेकेन्ड स्क्वायर भनेको त यस्तो हुन्छ नि त एक्सेलरेसन भनेको त m/s² भन्छौँ। मिटरको लेन्थ हुन्छ यो पर सेकेन्ड स्क्वायर भनेको टाइमको स्क्वायर हुन्छ। त यो के हुन्छ भन्दाखेरि यसरी -2 जान्छ। यो अर्थात् एक्सेलरेसन मासको यो भयो एक्सेलरेसनको यो भयो फोर्सको योबाट आइहाल्यो। अनि आर स्क्वायरको फेरि के हुने भयो भन्दाखेरि आर भनेको त लेन्थ हो हैन। रेडियस यो भनेको त लेन्थ हो। लेन्थको स्क्वायर छ भने चाहिँ यसरी लेख्छौँ हामी। अनि अपनमा के छ त भन्दाखेरि m1 र m2 भनेको मास हो यो पनि हैन यो पनि मास हो। यस्तो गर्छौँ के यसरी गरिन्छ हामी। त यो यसले के दिने भयो भन्दाखेरि डाइमेन्सन अफ जी दिने भयो। त अब यसमा दुईटा m छ माथि एउटा मात्रै छ यो काटियो जस्तो भनौँ न हैन। यो माथि जाँदाखेरि के हुने भयो भन्दाखेरि m-1 हुने भयो। त्यस्तै गरिकन अरू l² छ यहाँ l छ यो त एड हुने भयो। अनि त्यस पछाडि t के हुने भयो -2 हैन। m-1 l³ t-2 इज द डाइमेन्सन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी जी। यो आफै बुझिन्छ है एकचोटि दुईचोटि। अब जब हामी पढ्न थालिसकेपछि यी क्वान्टिटिजहरूको डाइमेन्सनमा खासै प्रब्लम के पनि हुँदैन ठिक छ। अर्थात् डाइमेन्सन अझ बेसिक बुझ्न पर्यो भने त्यहाँ फिजिकल क्वान्टिटी अथवा डाइमेन्सनल एनालाइसिस भनेर मेरो युट्युब च्यानलमा त्यहाँ छुट्टै मैले डिटेलमा एक्सप्लेनेसन गरिदिएको छु। त्यहाँ हेर्दाखेरि बुझिहालिन्छ ठिक छ। अब यसलाई यहाँ यति नै गरौँ। डाइमेन्सनसम्म आयौँ हामी। अब हामीले अर्को एउटा पोइन्टको कुरा गरेको थियौँ f = g हुन्छ। कतिखेर g हुन्छ जब यो 1 हुन्छ हैन यो 1 हुन्छ यो 1 हुन्छ। त यहाँ f = के हुने भयो भन्दाखेरि g हुने भयो। यसको मतलब के हो भन्दाखेरि
ग्राभिटेसनल अथवा यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट इज डिफाइन्ड एज द ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स कतिखेरको दुईटा अब्जेक्टको युनिट मास र तिनीहरूको सेपरेसन के हुनु पर्यो, युनिट डिस्टेन्स अपार्ट। मानौँ न यो 1 केजी मास, यो 1 केजी मास र यिनीहरू बिचको सेन्टरदेखिको डिस्टेन्स चाहिँ 1 मिटर हुँदाखेरिको जति तिनीहरूले फोर्स एक्सपिरियन्स गर्छ नि, त्यो जुन छ यो हामीसँग भ्यालु कति छ 6.67 × 10⁻11 न्युटन हो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो उसँग इक्विभ्यालेन्ट हुन्छ भन्न खोजेको हो है। यो F = g को मिनिङ के हो, universal gravitational constant is equals to the is defined as the gravitational force between two objects having unit mass and separated by the unit distance apart from their center। यो खालको कुरा हो, यहाँ बुझिहालिन्छ है। ल अब हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी, हाम्रो एकदम इन्ट्रेस्टिङ इम्पोर्टेन्ट टपिक्समा जाउँ। अब यसलाई मैले अहिले छोडिदिएँ। अब हामी के गरौँ भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी। अब यो एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको कस्तो हुन्छ भन्दाखेरि हैन, कुनै पनि अब्जेक्टलाई हामीले फ्रीली छोडिदियौँ। जस्तो मैले अहिले यसलाई फ्रीली छोडिदिएँ भने के हुन्छ, यो तलतिर खस्छ हैन। त के हुने रहेछ भन्दाखेरि द एक्सेलरेसन प्रोड्युस अन अ बडी हैन इन अ फ्री फल ड्यू टु द, अब के को कारणले गर्दा भन्दाखेरि अर्थको ग्राभिटीको कारणले गर्दाखेरि त्यो एक्सेलरेसन प्रोड्युस हुन्छ। अथवा यो अर्थको मात्रै हुँदैन, यो एभ्री प्लानेटको हुनसक्छ हैन। त अहिले हामी के गर्छौँ भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी ड्यू टु अर्थ भन्यो भने हैन के हुन्छ त, एक्सेलरेसन प्रोड्युस अन अ बडी, फ्रीली फलिङ बडी ड्यू टु द ग्राभिटेसनल एट्र्याक्सन अफ अर्थ टुवार्ड्स इट्स सेन्टर। अर्थले कुनै पनि अब्जेक्टलाई के गर्छ त भन्दाखेरि आफ्नो सेन्टरतिर तान्न खोज्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस हुन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्छौँ। अब यसमा खास कुरा के हुन्छ, यही नै लागु हुन्छ, ठिक छ। यो जस्तो यही फोर्स हेरौँ त हामी, यो फोर्स जुन छ नि F = g, यस्तै त हो नि। अब यहाँ m मास लिने बेलामा हामी के गर्छौँ भन्दाखेरि एउटा मास त हामीसँग अर्थ भइहाल्यो, ठिक छ। अब एउटा मास भनेको m मास गरेको कुनै एउटा अब्जेक्ट हो। त्यो अब्जेक्टमा लाग्ने हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी हेर्दैछौँ भने अब हामीसँग के भयो भन्दाखेरि हेर्दा g m1 m2, त एउटा मास हामीसँग क्यापिटल M भनेको मास अफ द अर्थ, अर्को मास भनेको मास अफ द अब्जेक्ट, र यिनीहरू बिचको अब डिस्टेन्स हैन फ्रम द सेन्टर हेर्दाखेरि यहाँ रेडियस अफ द अर्थ r आउँछ र यो सर्फेसबाट केही हाइटमा छ भने h आउँछ। यो चाहिँ एकदम बुझ्नुपर्छ है। यो कुरा सेन्टरदेखिको क्याल्कुलेसन गर्नुपर्छ र हामी यसरी r = r + h लेख्छौँ, ठिक छ। यो स्मल r भनेको सेन्टरदेखिको त्यो पोइन्टसम्मको डिस्टेन्स हो र क्यापिटल R भनेको त अब रेडियस अफ द अर्थ भइहाल्यो हैन। त यसरी गर्दाखेरि के हुने रहेछ भन्दाखेरि r²। त यो जुन छ, अब यो मास m गरेको अब्जेक्टले हैन फिल गर्ने फोर्स, यो जुन F छ नि, यो F = के हुन्छ भन्दाखेरि m × g हुन्छ के, ड्यू टु ग्राभिटीले। किन हामीलाई थाहा छ भन्दाखेरि फोर्स F = ma हो लिनियर उसको केसमा। त अब हामी यो एक्सेलरेसन भनेपछि ग्राभिटीको कारणले हुने एक्सेलरेसन भन्नलाई चाहिँ के हुन्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थात् g भन्छौँ। त त्यो फोर्स उसले एक्सपिरियन्स गर्छ कति, m × g, ठिक छ। अब यो F, यो इक्वेसन 1, यो इक्वेसन 2 भयो भने यसलाई हामीले कम्बाइन गर्यो भने कति हुन्छ, mg = g m/r²। यो m कट्यो भने यो g = g m/r²। ल यही हो हैन, g = g m/r²। दिस इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी, ठिक छ। अब यो एक्सेलरेसन ड्यू टु ग्राभिटी एट अर्थ सर्फेस गर्नु पर्यो भने हामी हेरौँ त, एकदम सिम्पल छ है। यो r² को भनेको कति हो, r भनेको r + h। त्यसलाई कसरी लेख्छौँ, g = g m/ यो r + h को स्क्वायर लेख्ने हो। यदि सर्फेसमा भयो भने के हुन्छ त, सर्फेसमा भयो भने हामी h = 0 राख्छौँ। त सिम्पली यो स्मल r बराबर क्यापिटल R हुन्छ हैन। यहाँ h 0 भएपछि त के हुने भयो त, यो r मात्रै बाँकी रहने भयो हैन। त त्यो भन्नुको मतलब कस्तो हो भन्दाखेरि एट द सर्फेस अफ द अर्थमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ, g = g m/r² हुन्छ,
ठिक छ। त यहाँनिर यो g भनेको 6.67 इन्टु 10⁻11 इन्टु m मास अफ द अर्थ भनेको एप्रोक्सिमेटली 24 अपन रेडियस कति हुन्छ 6.4 इन्टु 10⁻6 मिटर हैन। यति राख्यो भने यो भ्यालु जुन आउँछ यो एभरेज भ्यालु अन एन एभरेज 9.8 मिटर पर सेकेन्ड स्क्वायर। दिस इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द सर्फेस। अर्थको सर्फेसको एभरेज एक्सेलरेसन ड्यू टु ग्राभिटी हामी कति भन्छौँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्छौँ। एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा यति हो है। ल अब हामी यसको भेरिएसन, हाम्रो यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ यो भेरिएसन। हाम्रो यो अहिले पढेको 5वटा पोइन्टको सबभन्दा हामीलाई इम्पोर्टेन्ट हाम्रो लङ क्वेसन्सदेखि लिएर हैन, अरू पनि सर्ट क्वेसन्सहरूको लागि त धेरै नै इम्पोर्टेन्ट छ, तर लङ डेरिभेसनको लागि यो भेरिएसन अफ जी इम्पोर्टेन्ट छ। त यसमा हामी के गर्छौँ भन्दाखेरि ड्यू टु हाइट ड्यू टु डेप्थ हैन को बारेमा चाहिँ हाम्रो सिलेबसमा छ। र यहाँ अरू दुईटा फ्याक्टर हुन्छ, त्यो भनेको के हुन्छ सेप। यो म लेख्छु, यो एकदम इम्पोर्टेन्ट छ यो सेप र रोटेसनको कारणले गर्दा। तर त्यो सिलेबसमा नभएको कारणले हामी त्यसलाई छुट्टै पढ्नु चाहिँ पर्छ। ड्यू टु सेप र अर्को रोटेसन अफ अर्थ, सेप अफ द अर्थ हैन। ल यो दुईटा कुरालाई फटाफट गरौँ अनि हामी यो ड्यू टु हाइट र ड्यू टु डेप्थमा डिस्कसन गरौँला। त यसमा म धेरै कुरा गर्दिनँ, जस्ट हामीलाई चाहिने पोइन्टको बारेमा मात्रै कुरा गर्छु। यो सेप अफ द अर्थ भनेपछि अभियस कुरा छ अर्थ इज नट पर्फेक्टली स्पेरिकल सेप हैन, पर्फेक्टली स्पेरिकल छैन हैन। यो कस्तो छ भन्दाखेरि यसमा इक्वेटोरियल र पोलर रेडियस भन्ने हुन्छ। यतापट्टि इक्वेटर आरई, यो इक्वेटर साइड हो, यो पोल साइड हो भने यसलाई हामी आरपी भन्छौँ। यो के हुन्छ भन्दाखेरि आरई इज ग्रेटर देन आरपी भन्छ क्या, सिम्पली यति भने पनि पुग्छ हामीलाई। इक्वेटोरियल रेडियस इज ग्रेटर देन पोलर रेडियस। त यो हो भने हामीसँग अर्थको सर्फेसमा ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटी कति थियो जी इज इक्वल टु जी एम बाई आर स्क्वायर थियो। त यहाँनिर के हुन्छ जी पनि कन्स्ट्यान्ट, मास अफ द अर्थ कन्स्ट्यान्ट हुन्छ भने अब यो जी को कोसँग भेरिएसन हुन्छ र कस्तो भेरिएसन हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द के छ त रेडियस आरई। इक्वेटरमा हुँदाखेरि यो रेडियस, पोलमा हुँदाखेरि यो रेडियस। त अब यो लार्ज भयो भने यो के हुन्छ स्मल हुन्छ भनिसकेपछि यहाँ आरई इज ग्रेटर देन आरपी। अब यहाँ इक्वेटरमा के छ यो बढी छ, इक्वेटरको गऱ्यो भने यो बढी छ भने यो कम हुनु पर्यो हैन, यो लेस हुनु पर्यो एन्ड भाइस भर्सा। त हामी के गर्छौँ भन्दाखेरि आरई इज ग्रेटर देन आरपी भयो भने जस्ट एक्सेलरेसन ड्यू टु ग्राभिटी यसको रेसिप्रोकल हुन्छ, इन्भर्स हुन्छ भनौँ न। भनेपछि कति आरई इज ग्रेटर देन आरपी, द जीपी इज ग्रेटर देन जीई। अर्थात् के हुन्छ भन्दाखेरि पोलमा बढी हुन्छ हैन। र यिनीहरूको बिचको डिफ्रेन्स जुन छ नि जीपी माइनस जीई इज इक्वल टु हामी 0.018 मिटर पर सेकेन्ड स्क्वायर भन्छौँ। यो ड्यू टु सेपको मात्रै कारणले है त, सेपको कारणले गर्दाखेरि पोल र इक्वेटरको एक्सेलरेसन ड्यू टु ग्राभिटीको भेरिएसन कति भनेर हामीलाई सोध्यो भने हामीले 0.018 मिटर पर सेकेन्ड स्क्वायर भन्नुपर्छ। यो याद गर्नुपर्छ। यो के को कारणले आयो भन्दाखेरि यो रेडियसको डिफ्रेन्सको कारणले गर्दा आयो हैन। आरई इज ग्रेटर देन आरपी, सो जीपी इज ग्रेटर देन जीई। त जीपी माइनस जीई र यिनीहरूको डिफ्रेन्स कति भयो यति भयो भन्न खोजेको एउटा कुरा यो। अब हामी रोटेसन अफ अर्थले कस्तो भेरिएसन गर्छ भन्ने कुरा हेर्छौँ। अब रोटेसन हुँदाखेरि पनि अब अभियसली असर हुन्छ हैन। यसमा पनि हामी के हुन्छ इक्वेटर र पोलमा कस्तो असर हुन्छ भन्ने खालको कुरा हामी पढ्नुपर्ने हो। त्यसको डिटेलमा क्याल्कुलेसन अहिले म गर्दिनँ हैन, त्यो सिलेबसमा नभएको कारणले जस्ट म फाइनल एक्सप्रेसन मात्रै लेख्छु। त यो ड्यू टु रोटेसनले गर्दा है, रोटेसनले गर्दा जीपी माइनस जीई इज इक्वल टु कति हुन्छ भन्दाखेरि आर ओमेगा स्क्वायर। यो फर्मुला आउँछ क्या एउटा क्याल्कुलेसन गरिसकेपछि पोल र इक्वेटरको एक्सेलरेसन ड्यू टु ग्राभिटीको डिफ्रेन्स भनेको आर ओमेगा स्क्वायर आउँछ। त यहाँ हामीले के गर्छौँ भन्दाखेरि यिनीहरूको भ्यालु हामीले पुट गऱ्यौँ भने हामी यो जीपी माइनस जीई इज इक्वल टु कति आउँछ भन्दाखेरि 0.034 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। डाइरेक्टली अहिलेलाई यति मात्रै याद गरौँ। यो ड्यू टु रोटेसनको कारणले हुने भेरिएसन यो याद गरौँ, ड्यू टु सेपको कारणले हुने भेरिएसन यो याद गरौँ, ठिक छ हैन। अब यो
सिलेबसमा नभएको भएर मैले त्यसको एक्सप्लेनेसनतिर त्यति धेरै गइनँ मैले, तर यो पोइन्ट चाहिँ हामीलाई चाहिन्छ। ठिक छ। त अब अहिले हामी के कन्क्लुजनमा पुग्यौँ भन्दाखेरि सेपको कारणले र रोटेसनको कारणले गर्दा छुट्टा छुट्टै भेरिएसन आउने रहेछ। एउटाको कारणले 0.018 र अर्को कारणले 0.034 मिटर पर सेकेन्ड स्क्वायर। त यसको टोटल कम्बाइन इफेक्ट कति हुन्छ त भन्दाखेरि यो टोटल भन्यो भने जिपी माइनस जिई इज इक्वल टु 0.0, यो दुईवटा जोडौँ त यो 3 4 र 18 जोड्दाखेरि कति हुन्छ? सरी 12 3 4 5 त कति हुन्छ? 52 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। यो टोटल इफेक्ट, टोटल है, टोटल भेरिएसन कति आउँछ? 0.052 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। र त्यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, जस्तो हामीलाई नोन भ्यालु कति छ त? यो ग्राभिटी एट पोल कति भन्छौँ हामी? 9.830 मिटर पर सेकेन्ड स्क्वायर। त्यस्तै इक्वेटरमा कति छ? 9.78 होइन, यसमा यो 9.832 राखौँ होइन, यसमा कति हुन्छ? 0 मिटर पर सेकेन्ड स्क्वायर होइन, एक्ज्याक्ट भ्यालु पोल र इक्वेटरको। अब हामीले यिनीहरूबिचको डिफ्रेन्स गऱ्यो भने कति आउँदो हो पोल र इक्वेटरमा? त पोल र इक्वेटरको डिफ्रेन्स भनेको यही भ्यालु आउनुपर्छ, 0.052 मिटर पर सेकेन्ड स्क्वायर। अब यहाँ 2 भएपछि यो 2 आइहाल्यो होइन, यहाँ 3, यहाँ 3 ले त यो गएन, कति हुन्छ? 13 मा 8 भनेपछि कति हुन्छ? 5 नै आइहाल्यो होइन, त्यसरी यो 0 भइहाल्यो, 0 पोइन्ट यति आयो। त यो के हुने रहेछ भन्दाखेरि 0.052 मिटर पर सेकेन्ड स्क्वायर। यहाँबाट पनि म्याच हुन्छ र यसको एभरेज भ्यालु चाहिँ हामीले कति लिएको हो त अघि? जी इज इक्वल टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर लिएको। ल अहिलेलाई यति नै गरौँ। यसमा के जिज्ञासा हुनसक्छ भन्दाखेरि यो भ्यालु कसरी आयो भन्ने हुनसक्छ होइन। म यसको अहिले डेरिभेसनतिर जान्न। अब यो पऱ्यो भने म यसको छुट्टै एउटा भिडियो बनाउनुपर्छ, यो लेन्दी छ होइन, त्यो बेलामा चर्चा गरौँला। त जस्ट के गरौँ भन्दाखेरि ड्यु टु रोटेसन, यो ओमेगा भनेको के हुन्छ भन्दाखेरि एङ्गुलर भेलोसिटी हो होइन। त्यो रोटेसनको कारणले गर्दाखेरि हुने भेरिएसन भनेको यति हुन्छ र टोटल भेरिएसन हामीसँग यति हुन्छ होइन। टोटल भेरिएसन यति भइसक्यो भने त्यो कसरी आयो भन्दाखेरि यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी पोल र इक्वेटरको डिफ्रेन्स गर्दाखेरि पनि त्यही भ्यालु आउने रहेछ। ठिक छ, यतिसम्म बुझौँ, यति नै गरौँ अहिले। यो फेरि लेन्दी हुन्छ यो भिडियो है। ल छोडिदिनु, यो सबै छोड। अब हामी अर्को पोइन्टमा, हाम्रो मेन पोइन्टमा जाउँ। अब हामीसँग कुन छ भन्दाखेरि दुईवटा पोइन्ट फटाफट यसलाई गरिहालौँ। जस्तो अब फटाफट गरिहाल्छु, ड्यु टु हाइट र ड्यु टु डेप्थ। अब हेरौँ है त, अब हामी के गर्छौँ भन्दाखेरि अर्थ त यो भयो, यसको यहाँ सर्फेस यो छ, सर्फेसको जी इज इक्वल टु कति हुने रहेछ भन्दाखेरि जिएम बाई यो क्यापिटल आर स्क्वायर होइन, किनभने यहाँदेखि यहाँसम्मको, सेन्टरदेखि यहाँसम्मको रेडियस आर छ। त अब हामी केही हाइटमा गयौँ भने मानौँ न यो एच हाइटमा गयौँ भने कति हुन्छ? अब सेन्टरदेखि हामीले हेर्ने यो डिस्टेन्स आर इज इक्वल टु आर प्लस एच। त यो सर्टेन हाइटको एक्सेलरेसन ड्यु टु ग्राभिटी एट अ सर्टेन हाइट एचमा जाँदाखेरि कति हुने रहेछ? जिएम बाई हामी के गर्छौँ? आर स्क्वायर लेख्छौँ। त यो कति हो त भन्दाखेरि जिएम बाई आर प्लस एचको स्क्वायर हो होइन। आर भनेको त आर प्लस एच हो, यो बुझिहालिन्छ यो कुरा। त अब ड्यु टु हाइटको पनि केही गाह्रो छैन। अब यसको क्यालकुलेसन के गरौँ भन्दाखेरि यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो भने यसले डिभाइड गर्ने भन्ने होइन। यो जी ड्यास बाई जी गऱ्यो भने के आउँदो? त यो जिएम त क्यान्सल भइहाल्छ, जी ड्यास गरेको छ भनेपछि यो आउने भयो, यो तल छ भने माथि जाने भयो, यो त बुझिन्छ नि होइन। यसरी गरे पनि हुन्छ, यो यसरी गरे पनि हुन्छ। आर प्लस एचको यति साह्रो गर्नुपर्छ जस्तो लाग्दैन मलाई। यो जी छ भने अब यो माथि जाँदाखेरि के भयो भन्दाखेरि आर स्क्वायर अपन यो जिएम यसरी गरे पनि हो, यो काटिहाल्यो होइन। त यहाँ सिम्पली कति भयो? आर स्क्वायर बाई आर प्लस एचको होल स्क्वायर। ल यसलाई फटाफट अब हामी गरौँ त। अब यसलाई कस्तो गर्न सकिन्छ भन्दाखेरि यसरी लेख्न सकिन्छ नि, आर बाई आर प्लस एचको होल स्क्वायर पनि लेख्न सकिन्छ होइन। अझ यसलाई के भन्छ उल्टायो भने के हुन्छ भन्दाखेरि यसरी आर प्लस एच बाई आर लेखेर पावर -2 पनि गर्न सकिन्छ होइन। यति म्याथमेटिकल क्यालकुलेसन त गर्न सकिन्छ। अब यसले ब्रेक गर्यो भने कति हुन्छ? यो आरले डिभाइड गर्यो भने आर बाई आर गर्दाखेरि 1 भयो, प्लस एच बाई आर गर्दाखेरि कति भयो? एच बाई आर होइन।
यसको पावर कति हुन्छ -2 त्यो के बराबर यतापट्टि हामीसँग g ड्यास बाई g छ हो यो हुन्छ हैन त अब यसलाई अलिकति हामी के गर्छौं बाइनोमियल एक्सपान्सन लाउने भन्छ त्यो भनेको के हुन्छ भन्दाखेरि h इज भेरी स्मल देन r त यो के हुन्छ भन्दाखेरि अर्थको रेडियस त कति 6.4 × 10⁶ मिटर त हामी त सर्टेन हाइट हैन एकछिन सर्टेन 1 मिटर 2 मिटर 10 मिटर 20 मिटर हाइट लिने हो भने त त्यसको यसको रेस्पेक्टमा त यो त एकदम नेग्लिजिबल हुन्छ त त्यो बेलामा के हुन्छ भन्दाखेरि यो h/r को रेशियो इज भेरी लेस देन 1 हुन्छ यो एकदमै स्मल यो धेरै लार्ज क्वान्टिटीले डिभाइड गर्यो भने त यो हैन एकदम लेस भ्यालु आउँछ यो त त्यो बेलामा हामी के गर्छौं भन्दाखेरि युजिङ बाइनोमियल एक्सपान्सन भन्छ जस्ट त्यो के हुन्छ भन्दाखेरि हैन त म्याथमेटिक्समा हेरिन्छ होला त्यो त्यति धेरै चाहिँदैन जस्ट बाइनोमियल एक्सपान्सन युज गरेको भनेर हामी यो फ्याक्टरलाई यसरी गर्न सक्छौं 1 + h बाइ हैन r को यस्तो -2 लाई हामी के गर्छौं 1 - 2h/r प्लस डट डट हुन्छ अरु हायर टर्मलाई मैले नेग्लेक्ट गर्दिए हैन त हामीसँग 1 - 2h/r हुने भयो त अब यो 1 + h/r को -2 चाहिँ कतिले रिप्लेस हुने भयो 1 - 2h/r ले रिप्लेस हुने भयो त अब यसलाई म यही सक्दिन्छु यसलाई यसरी लेख्ने 1 - 2h/r लेख्ने हैन त कति हुने भयो भन्दाखेरि यो भयो त यो यतापट्टि क्रस मल्टिप्लाई भयो भने यसरी लेख्न चाहन्छु त यो g ड्यास इज इक्वल टु g 1 - 2h/r यो ड्यू टु के हुन्छ त भन्दाखेरि हाइटको कारणले त अब हामी यहाँ के कुरा गर्छौं भन्दाखेरि अब यहाँ हेरौं त हाइट भएन भने के हुन्छ हाइटै लिउन भने यो h = 0 लियो भने के हुन्छ त यो h = 0 लिएको भनेको त यही न हो g = gm/r² भनेपछि के हुन्छ भन्दाखेरि दिस इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी एट अर्थ सर्फेस हैन अर्थको सर्फेसमा जति हुन्छ त्यसको भ्यालु त्यति नै हुन्छ र अब हामीले यो हाइट धेरै लियौं भने के हुन्छ त यो हाइट धेरै लियौं भने के हुन्छ भन्दाखेरि अर्को पोइन्ट छ यो धेरै लियौं भने यो त हेरौँ त यो धेरै लार्ज हुन्छ हैन धेरै के एकदमै धेरै लियौं भने के हुन्छ त भन्दाखेरि अब यो धेरै भयो भने त यो त इन्भर्सली प्रोपोर्सनल छ यो भ्यालु बढ्यो भने यो त घट्छ त यो भ्यालु बढ्दै धेरै भयो भने के हुन्छ यो घट्दै गएर 0 हुन्छ हैन फर भेरी लार्ज h यो g ड्यास इज इक्वल टु 0 एट स्पेस त्यो जुन हामी स्पेस भन्छौं नि जहाँ ग्राभिटी को इन्फ्लुएन्स हुँदैन हैन g ड्यास इज इक्वल टु 0 हुन्छ हैन ठीक छ एउटा के हुने रहेछ g ड्यास इज इक्वल टु 0 g ड्यास को भ्यालु के हुन्छ भन्दाखेरि अदर देन सर्फेस अब सर्फेस त्यसले छाड्ने बित्तिकै के हुने हो यो h बढेसँगै g ड्यास को भ्यालु के हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु के हुन्छ घट्न थाल्छ है घट्दै गएर के हुन्छ त स्पेसमा अथवा इन्फिनिटीमा गएपछि के हुन्छ 0 हुन्छ ल यति पोइन्ट थियो त त्यसपछि अब अर्कोमा जाउँ डेप्थमा के हुन्छ अब डेप्थको गर्छौं अनि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी त केही पनि छैन सकिहाल्छ हाम्रो अब डेप्थमा गयो भने के गर्ने अब हामी हेरौँ त यो अर्थ भयो मानौं है अब हामी यसको सर्फेसको त हामीले के गर्यौं भन्दाखेरि फेरि g = कति हुन्छ त यो gm/r² त्यही नै भइहाल्यो अब डेप्थ तिर गयौं भने मानौं न यो d डेप्थमा गयौं भने अब हामीसँग यसरी बन्छ सेन्टर देखि यहाँसम्म हेर्नु त यो सेन्टर देखि यहाँसम्मको डिस्टेन्स भनेको यो r है यो क्यापिटल R त अब हामीले यो सर्फेसबाट d डेप्थमा गयौं भने यहाँको हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिएको हो के g ड्यास ठीक छ त त्यो g ड्यास इज इक्वल टु कति हुन्छ भन्दाखेरि अब खास कुरा के हुन्छ भन्दाखेरि अर्थ भित्र गइसकेपछि चाहिँ त्यसको अब भित्र गइसकेपछि त के हुने भयो त यो यतिको स्फियर थियो अब त्यो स्फियर त सानो हुने भयो नि त यसले मात्र इन्फ्लुएन्स गर्ने हामीले हेर्ने हो नि त हैन इनसाइड गइसकेपछि त भनिसकेपछि त्यसमा त यो g त कन्स्ट्यान्ट नै छ तर यो मास घट्छ के m ड्यास अब यो के हुन्छ r त बाँकी रहेन यो r हामीले कहाँदेखि लिने हो सेन्टरदेखि जहाँको पोइन्टसम्मको लिने हो त्यहीको गर्छौं जस्तो यो देखि यहाँसम्मको यहाँको गर्ने भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेर्छौं त्यो r² राखेको थियौं अब हामी यहाँदेखि यहाँसम्मको लिने हो भने यो पोइन्टको लिने हो भने यहाँदेखि सेन्टरदेखिको डिस्टेन्स लिने हो के जहिले पनि सेन्टरदेखिको डिस्टेन्स त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति होला त यहाँदेखि यहाँसम्म r यहाँदेखि यहाँसम्म d भइसकेपछि यो कति हुन्छ त अभियसली r - d हुँदैन हैन यहाँदेखि यहाँसम्म r यहाँदेखि यहाँसम्म d डेप्थमा गयौं भने यो सेन्टरदेखिको यहाँसम्मको डिस्टेन्स कति हो भन्दाखेरि r - d
यति हो यसमा बुझ्नुपर्ने कुरा हैन। यहाँदेखि सेन्टरदेखिको हेर्दाखेरि यो डिस्टेन्स हेर्ने हो है त। त यहाँ के हुने हो भन्दाखेरि r माइनस d को स्क्वायर यसरी गर्छौं। त अब यहाँ हामी के गरौँ भन्दाखेरि अलिकति यसलाई अब यसमा मासको लाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इन टर्म्स अफ डेन्सिटीमा ब्रेक गर्नुपर्छ है त, अनि मात्र यो इजिली क्याल्कुलेसन हुन्छ। त हामी यहाँ के गर्छौं भन्दाखेरि g = यो g/r² जुन छ नि यसलाई हामी के गर्छौं g/r²। अब मास भनेको यो स्पेरिकल बडी हामीले कन्सिडर गर्यो भने कति हुन्छ 4/3 पाई r³ है त। पाई कति r³। रेडियस कति छ हामीसँग, रेडियस कहाँको यहाँको लिँदाखेरि त r³, यहाँको भएको भए यो r माइनस d को होल क्युब हुन्थ्यो होला है। अब यहाँ हेरौँ न, यो काटिहाल्छ, यो स्क्वायर र यो यसको स्क्वायर काट्यो, यहाँ 1 मात्रै बाँकी रह्यो। त यहाँ अरु त कन्स्ट्यान्ट छ यो g हैन 4/3, यो पाई पनि कन्स्ट्यान्ट छ, मात्रै बाँकी रह्यो r है। यो कति यो g यहाँको कुरा गर्दा। अब त्यस्तै गरिकन यहाँको हामीले क्याल्कुलेसन गर्यो भने कति हुन्छ यो g ड्यास = के बाँकी रहला त भन्दाखेरि g 4/3 यस्ताको तस्तै भइहाल्यो। यो कन्स्ट्यान्ट त भ्यालु चेन्ज हुँदै हुँदैन 4/3 पाई। अब जस्ट हेरौँ त यो g = यो अरु कन्स्ट्यान्ट छ r छ हैन। त्यो r भनेको रेडियस g को गर्दाखेरि यहाँदेखि यहाँसम्म गरेको हो। त यही रेडियस आएको छ भने अब हामी g ड्यास गर्दाखेरि के गर्छौं, यहाँदेखि यहाँसम्म हो भने अरु फ्याक्टर त त्यही नै रहन्छ। त अब हामी यहाँदेखि यहाँसम्मको रेडियस राख्दिने हो। जसरी g को राख्दा r राख्यो, r रेडियस थियो r राख्यो। त अब हामीले g ड्यास को गर्दाखेरि के गर्नुपर्छ, यो रेडियस हो यो राख्नुपर्छ। त त्यो भनेको कति हुन्छ r माइनस d हुन्छ। यति कुरा हो हैन। यसलाई इक्वेसन 1 मान्यो, यसलाई इक्वेसन 2 मान्यो। त 1/2 डिभाइड गर्दाखेरि अब यसरी हामी g ड्यास बाइ g = कति हुन्छ त, अब यो कन्स्ट्यान्ट सबै काटिहाल्छ। त यसलाई डिभाइड गर्दाखेरि त r माइनस d अपन r बाँकी रह्यो, त्यो भनेको कति हो g ड्यास = g। अब r गइहाल्यो 1 माइनस d/r। यही हो, दिस इज द एक्सप्रेसन फर द एक्सेलरेसन ड्यू टु ग्राभिटी इनसाइड द अर्थ ड्यू टु डेप्थ d हैन। डेप्थ d गएको है, हामी सेन्टरदेखि कति r माइनस d बाँकी रहन्छ। त्यो पोइन्ट चाहिँ ख्याल गर्नुपर्छ। क्याल्कुलेसन एकदम इजी छ। त अब यसमा अलिकति हामी के गरौँ भन्दाखेरि अब सेन्टरतिर गयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्छ कि बढ्छ हैन भन्ने कुरा हुँदाखेरि के हुन्छ, अभियसली घट्छ हैन। घट्दै घट्दै गएर के हुने रहेछ भन्दाखेरि अब यो d को भ्यालु हेरौँ न, d को भ्यालु चाहिँ के भयो भन्दाखेरि r को भ्यालुसँग बराबर भयो हैन। भनेको सेन्टरतिर हामी गयौँ भने d हामीले बढाउँदै गयौँ भने यो d चाहिँ जब r बराबर हुन्छ हैन, भनेको मतलब व्हेन वी आर एट सेन्टर कति हुने भयो त, यो d को भ्यालु r बराबर भयो भने हैन, r बराबर भनेको मतलब d बढ्दै बढ्दै गएर हामी सेन्टरमा गयौँ भने के हुन्छ भन्न खोजेको। त यो r क्यान्सल भयो भने 1 - 1 भनेको 0 इन्टु 0 गर्दाखेरि g ड्यास = 0 भनेपछि के हुने रहेछ, एक्सेलरेसन ड्यू टु ग्राभिटी हैन के हुने रहेछ, घट्दै गोज अन डिक्रिजिङ इनसाइड द अर्थ। अर्थको इनसाइड जाँदा पनि डिक्रिज हुन्छ एन्ड एट द सेन्टर अफ द अर्थ इट्स भ्यालु इज 0। द इफेक्टिभ ग्राभिटी विल 0। यो g ड्यास = 0 हुन्छ कहाँ, सेन्टर अफ द अर्थमा हैन। र फेरि यो सेन्टरबाट माथि इन्फिनिटीतिर गयो भने फेरि घट्दै घट्दै जान्छ र हैन इन्फाइनाइट पोइन्टमा फेरि गएर 0 हुन्छ। यसको लागि एउटा ग्राफको नेचर छ, यो एकदमै इम्पोर्टेन्ट कुरा छ है। यो हामी हेरौँ, यो g ड्यास को भेरिएसन हेऱ्यौँ, हामी यतापट्टि डिस्टेन्स राख्यौँ। त यो अहिले यो डिस्टेन्स जुन मैले राखिरहेको छु यो सेन्टरदेखिको राख्छु, मैले हेर्छु सेन्टरदेखि सर्फेससम्म अनि सर्फेसदेखि सर्टेन हाइटसम्म हैन, दुईटा पार्टमा डिभाइड गर्छु। त अब सेन्टरदेखि हामी के गरौँ, सर्फेससम्म हेर्दा के हुन्छ, यो 0 देखि हैन यो क्यापिटल R सम्म यो बुझौँ है। मैले यतापट्टि के गरिरहेको छु भन्दाखेरि 0 भनेको सेन्टर, क्यापिटल R भनेको सर्फेस हैन, त्यस पछाडि त्योभन्दा माथि भनेको त अब माथि हाइटमा छौँ। अब हामीले हेरौँ त यो इनसाइड दि सर्फेसमा कस्तो भेरिएसन भइरहेको छ, यो R र हैन यो स्मल r, अहिले मैले स्मल r लेखेको छु है। यो r सँग कस्तो भेरिएसन छ भन्दाखेरि जस्तो अहिलेको एक्सप्रेसनबाटै हामीले बुझ्थ्यौँ, यो g = अथवा g ड्यास इज डाइरेक्टली प्रोपोर्सनल टु r छ के, डाइरेक्टली प्रोपोर्सनल छ इनसाइड दि अर्थमा। डाइरेक्टली प्रोपोर्सनल भयो भने त के हुन्छ, y = mx जस्तो हुन्छ भनेको स्ट्रेट लाइन हुन्छ। त्यस कारणले के हुन्छ भन्दाखेरि ग्राफ व्हेन वी प्लट बिट्विन एक्सेलरेसन
इफेक्टिभ एक्सेलरेसन ड्यु टु ग्राभिटी विथ के हुन्छ डिस्टेन्स फ्रम सेन्टर अफ अर्थबाट यो दुईटाको ग्राफ प्लट गर्दाखेरि इनसाइड दि अर्थ के हुन्छ द भेरिएसन इज ए स्ट्रेट लाइन ठिक छ स्ट्रेट लाइन पाथ फलो गर्छ भन्न खोजेको के हुन्छ सेन्टरबाट हामी माथि जाँदै गर्दा बढ्दै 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 9.8 अथवा सर्फेसमा एभरेज भ्यालु त्यो हुन्छ सेन्टरमा 0 हुन्छ हैन हेरौँ न सेन्टरमा भएको बेलामा यसको जी ड्याशको भ्यालु 0 छ कि छैन 0 छ त्यस पछाडि बढ्दै जान्छ सेन्टरबाट माथि जाँदा सर्फेसतिर जाँदा बढ्दै जान्छ र 9.8 हुन्छ यो कुरा त सर्फेसबाट तल गएको केस भन्यो भने घट्दै जान्छ र 0 हुन्छ भाइस वर्सा हैन त यहाँनेरि सर्फेसमा गइसकेपछि यो कति हुन्छ त 9.8 हुन्छ यो बिलोको हो यो बिलो यो ग्राफ है बिलो द सर्फेस अफ द अर्थ बिलो द सर्फेस अफ द अर्थ को ग्राफ स्ट्रेट लाइन हुने रहेछ किन स्ट्रेट लाइन हुन्छ यसले यो के हुन्छ जी ड्याश इज डाइरेक्टली प्रोपोर्सनल टु आर त्यो फलो गर्छ अब सर्फेसबाट माथि गइसकेपछि त इन्भर्स स्क्वायर ल फलो गर्ने हो हैन जस्तो यहाँ हामी जी इज इक्वल टु यसरी गर्थ्यौं नि जीएम बाई स्मल आर स्क्वायर गर्थ्यौं यो भनेको त इन्भर्स स्क्वायर ल हो त इन्भर्स स्क्वायर लको त ग्राफको नेचर भनेको यस्तो हुन्छ र यो भ्यालु के हुन्छ भन्दाखेरि यो घट्दै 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 यो इन्फिनिटीमा के हुन्छ फेरि हेरौँ त यो भ्यालु घट्दै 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 इन्फिनिटीमा गएर 0 हुन्छ भनिसकेपछि यहाँ के कुरा आयो सेन्टरमा 0 अनि त्यस पछाडि सेन्टरबाट हामीले सुरु गर्यौं भने भेरिएसन अफ जी लाई एकदम सजिलो हुन्छ सेन्टरमा 0 त्यहाँबाट सर्फेसतिर आउँदै गर्दा बढ्दै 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 आउँछ र त्यो इन्क्रिमेन्ट भनेको चाहिँ लिनियर हुन्छ है स्ट्रेट लाइन पाथ फलो गर्छ यस्तो त्यस पछाडि के गर्छ भन्दाखेरि सर्फेसमा आएपछि म्याक्सिमम हुन्छ र त्यहाँबाट फेरि जब माथि जान थाल्छौं त्यो भ्यालु घट्छ हैन त्यो भ्यालु के हुन्छ घट्छ र त्यो बेलामा कुन नेचर फलो गर्छ भन्दाखेरि यो यतापट्टि फलो गर्ने